मध्य प्रदेश अन्तर्गत पर्सा जिल्लाका 14 पालिका मध्ये पश्चिम क्षेत्रमा अवस्थित ठोरी गाउँपालिका ऐतिहासिक ठाउँ हो। धार्मिक, सांस्कृतिक, पुरातात्विक, राजनीतिक र व्यापारिक दृष्टिबाट यो पालिकाले भिन्नै महत्त्व बोकेको छ। ठोरी भारतको बिहारसँग सीमा जोडिएको पुरानो चल्तीको भन्सार नाका समेत हो। काठमाडौँ उपत्यका र मध्यपश्चिमका पहाडी जिल्लावासीका लागि नुन, तेल र खाद्यान्न ओसारपसार गर्ने प्रमुख नाकाका रूपमा ठोरी स्थापित भएको मानिन्छ। बुढापाकाहरू ठोरीबाट नुन बोकेर खाएको भनेर गर्व समेत गर्ने गरेका छन्। ठोरीको नामाकरण हुनुमा धार्मिक तथा सांस्कृतिक कथनहरू जोडिएको छ। कुनै समय यो क्षेत्र तिरहुती राजाको राज्य थियो भनेर भन्ने पनि गरिएको छ। सम्भवतः 1890तिर हालको ठोरीमा भिखन नाम गरेका एक साधुको बसोबास रहेको र उनी बस्ने स्थानलाई संस्कृत शब्दमा स्थर हुँदै ठोर भन्ने गरिएको कथन छ। उनै भिखन नाम गरेका तिरहुतिया साधुको बसोबास रहेको ठोरको नामबाट ठोर शब्द अपभ्रंश हुँदै ठोरी नामाकरण भएको तथ्यहरू भेटिन्छ। त्यति मात्रै होइन, ठोरी नेपालको प्रजातान्त्रिक आन्दोलनको साक्षी समेत मानिन्छ। प्रजातन्त्र प्राप्तिका लागि नेपाली नेताहरू भारत निर्वासनमा रहँदा यही नाका प्रयोग गरेर नेपालमा आन्दोलनका रणनीतिहरू तयार गर्ने गरेको पाइन्छ। त्यस्तै राणा प्रधानमन्त्री जङ्गबहादुर राणा र तत्कालीन राजा महेन्द्रले शिकार खेल्न र उच्च पदस्थ विदेशीलाई भ्रमण गराउनका लागि ठोरी नाकालाई रोजाइमा राख्ने गरेका थिए। कुनै समय तिब्बतबाट दलाई लामाले पनि यही नाकाको प्रयोग गरेर भारत गएको कथन अहिले पनि गाउँघरतिर सुनिन्छ। त्यस्तै ठोरीको ऐतिहासिकता राप्ती दुन परियोजनासँग पनि जोडिएको र विक्रम सम्वत 2014 सालबाट बसोबासका लागि जग्गा नापजाँच भएको तथा पारिवारिक बसाई विक्रम सम्वत 2020बाट सुरु भएको मानिन्छ। भन्सार स्थापना भएपछि यही नाकाबाट नेपालको बाबियो घाँस भारततर्फ निर्यात हुने र दैनिक 1.5 करोड नेपाली रुपैयाँसम्म कर उठ्ने गरेकाले यसलाई देशको प्रमुख नाकाकै रूपमा हेर्ने गरिएको थियो। त्यसैले नेपाल भारतको सम्बन्ध सुमधुर बनाउन र व्यापार अभिवृद्धि गराउन ठोरीले देशकै लागि गर्व गर्न लायक भूमिका निर्वाह गरेको बुढापाकाहरू बताउने गर्छन्। त्यस्तै कुनै समय भक्तपुरका शाक्य बाणाहरूले समेत सुनको व्यापार गर्न ठोरीको बाटो प्रयोग गर्ने गरेको कथाहरू प्रशस्त सुन्न पाइन्छ। धार्मिक रूपमा समेत चर्चित यो भूमि भगवान राम वनवास जाँदा 5 पाण्डवहरू चितवन माडीको अयोध्यापुरी हुँदै ठोरीको बाटो भएर हिँडेको कथन छ। यहीको माटोमा भगवान सीताले बास गरेको भन्ने धार्मिक मान्यता पनि छ। वडा नम्बर 2 मा सीता गुफा समेत छ भने पछिल्लो समय राम जन्मभूमिका रूपमा समेत ठोरी चर्चामा छ। उत्तरतर्फ चितवन राष्ट्रिय निकुञ्जसँगै चुरे पर्वत, दक्षिणतर्फ भारतीय भूमि भिखना ठोरी, पश्चिमतर्फ चितवन राष्ट्रिय निकुञ्ज र पूर्वोत्तरतर्फ पर्सा राष्ट्रिय निकुञ्ज ठोरीको भूगोल हो। त्यसै गरी पश्चिम भेगतर्फ नै चितवनको बाँदर झुला अवस्थित छ। यस्तै पूर्वतर्फ सदरमुकाम वीरगञ्ज पर्दछ। साबिकका ठोरी, निर्मल बस्ती र सुवर्णपुर गरी 3वटा गाविस मिलेर बनेको गाउँपालिका यति बेला विकास र समृद्धिमा अघि बढिरहेको पाउन सकिन्छ। मुलुकमा संघीयताको अवधारणा अघि बढेसँगै जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि पालिकाभित्रका गाउँहरूमा विकासको गति बढेको हो। स्थानीय पदमलाल PL श्रेष्ठको नेतृत्वमा पालिकाले पछिल्लो समय आफ्नो स्वरूपलाई बदल्दै लगेको छ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार 17,494 जनसङ्ख्या रहेको यहाँ 4,333 घरधुरी छन्। 128.67 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पालिकाभित्रका 5वटै वडामा सडक, सिंचाई, खानेपानी विस्तार भइसकेको साथै मानिसका आधारभूत आवश्यकताभित्र पर्ने स्वास्थ्य र शिक्षाको क्षेत्रले पनि उल्लेख्य प्रगति गरेको पाइन्छ। प्राविधिक शिक्षालय र ठूला सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने तयारी पनि तीव्र रूपमा भइरहेको छ। 74 सालमा निर्वाचित भएर त्यहाँको स्वास्थ्य समितिको अध्यक्ष भइसकेपछि अघि नै म त्यहाँ ठोरी स्वास्थ्य चौकीमा गएर हेर्दाखेरि एकैचोटि 4 जना बिरामी जो
स्वास्थ्य चौकीमा सुरक्षित सुत्केरी गर्नका लागि ल्याएका ती सुत्केरीहरू अत्यन्तै पीडा र पीडित अवस्था मैले देखेँ। एउटा बेड पनि त्यहाँ थिएन। त्यो भुइँमा यस्तै प्लास्टर भुइँमै सुतेर उनीहरू चाहिँ जुन त्यो प्रस्तुति त्यो गर्ने हुने बेलामा जुन किसिमको चाहिँ उनीहरूलाई हट हुन्छ, चिचाहट हुन्छ, त्यो अवस्थामा कराएर चिच्याएको अवस्था मैले त्यहाँ फेला पारेँ, देखेँ। अनि मलाई साह्रै म पीडा भएँ र म जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि आज यो अवस्थामा मैले देख्नु भनेको यो राम्रो पक्ष होइन। अब यसलाई म तुरुन्तै सुधार गर्छु भनेर तुरुन्तै मैले आफ्नो वार्षिक बजेटमा मैले चाहिँ तुरुन्तै तपाईँको बेडको व्यवस्था, अक्सिजनको व्यवस्था त्यहाँ मैले व्यवस्थापन गरेँ। फर्निचरहरू केही थिएन, फर्निचरको व्यवस्था गरिदिएँ। अब अहिले यतिखेर हाम्रो ठोरी स्वास्थ्य चौकीमा गएर हेर्नु सक्नुहुन्छ, तपाईँको 15-20वटा बेड तयार छ हामीसँग। अहिले बिरामीहरू जतिजना आए पनि भुइँमा पल्टेर चिच्याएर बस्नु पर्दैन। बेडमै जति बिरामी आए पनि 15-20 जना एकैचोटि बिरामी आए पनि त्यो बिरामीहरूलाई बेडको व्यवस्था राम्रो छ। औषधिहरूको व्यवस्था राम्रै छ होइन। जे नेपाल सरकारबाट पाउनुपर्ने औषधिहरू छ त्यो पर्याप्त मात्रामा पाएकै छ। ब्राह्मण, क्षेत्री, नेवार, गुरुङ, मगर, तामाङ लगायतका जात जातिको मिश्रित बसोबास रहेको यहाँ हिन्दू, बौद्ध, इसाई धर्मावलम्बीहरूबीच सांस्कृतिक र भावनात्मक एकता छ। वनशक्तिमाई, बाघमोर्चा माईस्थान, सिद्धेश्वर महादेव र सीता गुफाका कारण ठोरी हिन्दूहरूको आस्थाको केन्द्रका रूपमा विकसित हुँदै गएको छ। त्यसैगरी बौद्ध धर्मावलम्बीहरूका लागि घ्याङडाँडा, ब्रह्मनगर, सुवर्णपुर, ठुलो बागमोर्चा, रामनगरमा आस्थाको प्रतीक गुम्बा छन्। ठोरी 4मा नेपालकै सबैभन्दा अग्लो 70 फिटको बौद्ध धर्मावलम्बीहरूको झण्डा खडा गरिएको छ। साथै ठोरीका 5वटै वडामा इसाई धर्म मान्नेहरूका लागि चर्च समेत रहेकाले धार्मिक विविधता रहेको देख्न पाइन्छ। पालिका कार्यालयले ठोरीलाई धार्मिक पर्यटनका रूपमा चिनाउनका लागि मठ मन्दिर, बौद्ध स्तूपा लगायतको निर्माणलाई महत्त्व दिँदै जीर्ण अवस्थामा रहेका सम्पदाहरूको संरक्षणमा समेत काम गर्दै आएको छ। सदरमुकाम वीरगञ्जबाट करिब 60 किलोमिटर दूरीमा रहेको ठोरी पछिल्लो समय विकेन्द्रीकरणको नीति अनुरूप गाउँ गाउँमा सिंहदरबार भन्ने नारा अन्तर्गत विकासले गति लिएको अनुभूति गर्न पाइन्छ। पहिले जिल्ला सदरमुकामबाट पालिकाभित्रका गाउँहरू पुग्न खाल्डाखुल्डी कच्ची सडक हुँदै 5 देखि 7 घण्टा लाग्ने गरेकोमा अहिले पक्की हुलाकी सडक बनेसँगै 1 देखि 1.5 घण्टामा ठोरी पुग्न सकिन्छ। गाउँभित्र पनि कृषि सडकहरूको निर्माणले आवत जावतमा सहज भएको छ। चितवनसँग जोडिएको वडा नम्बर 1बाट राष्ट्रिय निकुञ्जको सडक हुँदै भरतपुर पुग्ने सडक विगतदेखि नै सञ्चालनमा छ। सदरमुकाम वीरगञ्जसँग पालिका राष्ट्रिय स्तरको सडक सञ्जालमा जोडिसकेको छ। यसका कारण स्थानीयको जीवनस्तरमा क्रमशः परिवर्तन हुँदै गएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधि चुनिएपछि ठोरीले विकास निर्माणका क्षेत्रमा लोभलाग्दो प्रगति गरेको पाउन सकिन्छ। 2074 साल अघि सबै सडक कच्ची र ग्राभेल रहेकोमा स्थानीय सरकार बनिसकेपछि 5वटै वडामा सडक सुविधा छ। हाल वडा नम्बर 1 बाहेकका सबै वडामा मूल सडक पक्की छन्। हुलाकी सडकको निर्माणले जिल्ला सदरमुकामसँगको दूरी घटेको छ। मूल सडक बाहेकका चल्तीमा रहेका प्राय सडक ढलान गरिएको छ। कृषि क्षेत्रमा स्थानीय सरकारको लगानी बढेको छ। कृषि सडकको अवधारणाले किसानका खेतबारीमा ट्र्याक्टर, बैलगाडा मार्फत मलखाद पुर्याउन र उत्पादित कृषि उब्जाउ घरसम्म पुर्याउन सहज भएको छ। पालिकाभित्रका गाउँहरूमा उब्जाउका हिसाबले धान, मकै, गहुँ, तोरी मुख्य मानिन्छ। यसैगरी आँप, कटहर, लिची लगायतका फलफूलमा पनि पछिल्लो समय स्थानीय सरकारले लगानी गर्न थालेपछि फलफूल खेतीमा ठोरी पकेट क्षेत्रकै रूपमा स्थापित हुँदै गएको छ। कृषकलाई कृषि बालीमा सिँचाइको अभाव हुन नदिन गाउँपालिकाले हरेक वडामा डिप बोरिङ सहित साना बोरिङ गरेर खेतबारीमा सिँचाइ सुविधा पुर्याएको छ। यस्ता बोरिङका लागि विद्युतीकरणको व्यवस्था समेत गरिएको छ। खानेपानीका लागि ओभरहेड ट्याङ्कीको अवधारणाले सफा र स्वच्छ खानेपानीको सुविधा नागरिकलाई प्रदान गरिएको छ। घर घरमा धारा, टोलटोलमा धाराको अवधारणाले खोलामा बगेको पानी खानुपर्ने व्यवस्थाको
अन्त्य भएको छ। पालिकाभित्र सुक्खा रहेका विजय बस्ती, सुवर्णपुर, ब्रह्मनगर, माली बस्ती, गौतम नगर लगायतका स्थानमा स्थान पहिचान गरी गाउँपालिकाको पहलमा दर्जनौं बोरिङ मार्फत सिँचाइ सुविधा पुर्याइएको छ, जसका कारण कृषि उब्जाउ बढेको छ। गाउँको बीचमा कृषि बाटो लगभग 8 ठाउँ चाहिँ मोटामोटी स्ल्याब ढलान आधा उधी भइसकेको छ र बाँकी सबै ठाउँमा बारीमा जाने ठाउँमा जहाँ खेतबारीमा जाने ठाउँमा पनि तपाईको त्यहाँ बाटो सम्याएर ग्राभेल हाल्ने काम सम्पन्न भइसकेको छ र सँगसँगै तपाईको यहाँ मेरो वार्डमा अहिले तत्कालै 3टा डिप बोर्डिङ सम्पन्न भइसक्यो र किसानहरूले अहिले त्यहाँ खेती उब्जनी गरिरहेको छ र अहिले तत्कालै फेरि 2टा डिप बोर्डिङ ठुलो खालको डिप बोर्डिङ अब खनिसक्यो। अब यो पनि यसैपालि सञ्चालन हुँदैछ। यसैगरी पुराना किसिमका कुलोहरूलाई व्यवस्थित बनाउँदै गाउँपालिकाले हरेक वडा नेतृत्वसँगको समन्वयमा पक्की आरसीसी ढलान कुलोको अवधारणा अघि बढाएर कृषकलाई सहज रूपमा सिँचाइको व्यवस्था गर्न लगानी गरेको र अहिले पुराना कुलोहरू ढलान मार्फत व्यवस्थित बनाइएको छ। किसानले लगाएको बालीनालीलाई हात्तीले सखा पार्ने गरेकोमा त्यसलाई रोकथाम गर्न जनप्रतिनिधिले नौलो अभियान सञ्चालन गरेर गाउँमा हात्ती आतंकलाई निरुत्साहित गर्दै आएका छन्, जसका लागि हरेक वडामा जंगल क्षेत्रमा मेषजाली लगाएर तारबार गरिएको छ भने हात्तीका कारण हुने बालीको क्षति जोगाउनका लागि ठाउँ ठाउँमा भ्यू टावर बनाइएको छ। ती भ्यू टावरबाट गाउँमा हात्ती पसेको जानकारी पाएपछि गाउँलेहरू जम्मा भएर जंगलतर्फ नै धपाउने गरेका छन्। हात्ती आतंकबाट चाहिँ पहिला धेरै यहाँ आतंकित थियो, तर अहिलेको तुलनामा चाहिँ अहिले यतिखेरको अवस्थामा जुन सोलर फेन्सी हाम्रो जुन आरक्षे क्षेत्रबाट चाहिँ एउटा इकाइद्वारा यो चाहिँ यहाँको जनताको माग अनुसार सोलर फेन्सी 72 लाखको सोलर फेन्सीले चाहिँ यहाँको हात्ती नियन्त्रण भएको छ सर। त्यसैगरी कृषि पेसामै किसानलाई हौस्याउन उन्नत जातका बोका वितरण गरिएको छ। पशुपालनलाई थप हौसला प्रदान गर्न छिटै ठोरीमै सुविधा सम्पन्न डेरी सञ्चालनमा ल्याउने नीति पालिका नेतृत्वको छ। महिला तथा बेरोजगार रहेका युवाहरूलाई लक्षित गरी गाउँपालिकाले विभिन्न किसिमका सिपमूलक तालिमहरू समेत सञ्चालन गर्दै आएको छ। त्यस्ता तालिम मार्फत सयौंको संख्यामा स्थानीयहरू लाभान्वित भइसकेका छन्। गाउँपालिकाले हरेक वडामा विभिन्न सहयोगी संस्थाहरूको समन्वयमा सिलाइ बुनाइ तालिम, डल कुसन बनाउने तालिम, विद्युतीय वायरिङ तालिम लगायतका सिपमूलक तालिमहरू दिएर घर घरमा रोजगारी सृजना गर्नेतर्फ स्थानीय महिला र युवालाई प्रेरित गरेको छ। सिलाइ बुनाइ तालिम सकेकाहरूलाई सिलाइ मेसिन समेत गाउँपालिकाले उपलब्ध गराएको छ। पछिल्लो समय ठोरीमा महिला हिंसा रोकथामका लागि भएका प्रयासले समेत त्यस्ता घटनामा कमी आएको छ। हरेक क्षेत्रमा महिलाको प्रतिनिधित्वलाई पालिका नेतृत्वले प्राथमिकतामा राख्दै आएको छ। सडकमा रहेका पुराना काठेपुल विस्थापित गराउन अभियान नै चलाइएको छ। स्थानीय सरकार आएपछि सडकमा रहेका काठेपुललाई विस्थापित गरी पक्की कल्भर्ट निर्माण गरिएपछि सडकमा बेला बखत हुने अवरोध समेत हटेको छ। ठोरीका वडा नम्बर 1 देखि 5 सम्मका सबै वडाका मूल सडक तथा भित्री ढलान सडक र कृषि सडकमा समेत काठेपुलको स्थानमा पक्की कल्भर्ट बनाइएको छ। गाउँपालिकाको मूल समस्या वर्षातका समयमा आउने बाढीबाट हुने जमिन कटान हो। कृषियोग्य भूमि वर्षैपिछे बाढीबाट कटानमा पर्दा जग्गाधनीहरू चिन्तित हुने गरेका छन्। स्थानीय सरकारको पहलमा पछिल्ला वर्षहरूमा ठुटे खोला, ढेडु खोला, जरायो खोला, ओरिया खोला, सिकारीबास, बागमोर्चा खोला लगायतका ठूला नदीहरूमा गरिएका तटबन्धको प्रयासले ठोरीमा वर्षौंदेखि बाढीबाट हुने गरेको कटानको समस्यामा ठूलो राहत मिलेको छ। गाउँपालिकाको विशेष पहलमा अहिले यी ठूला खोला सहित अन्य साना खहरे खोलाहरूमा समेत मेषजाली लगाएर नदी कटानको समस्या धेरै हदसम्म न्यूनीकरणको प्रयास भएको छ। गाउँपालिकाले पहिलो शर्त स्वस्थ नागरिक स्वस्थ जीवन मानेको छ।
सबै वडामा जनप्रतिनिधि निर्वाचित भएपछि अक्सिजन सहितका स्वास्थ्य चौकी सञ्चालनमा आएका छन्। वडा नम्बर 1 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण भएर सञ्चालनमा छ। वडा नम्बर 2 मा सञ्चालनमै रहेको ठोरी स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सहितको सेवा उपलब्ध छ। वडा नम्बर 2 कै गौतम नगरमा 15 बेडको आधारभूत अस्पताल निर्माणाधीन अवस्थामा छ। सो अस्पताल गाउँपालिकाकै सबैभन्दा ठूलो अस्पताल हुनेछ। यसैगरी वडा नम्बर 3 खहरेमा पनि आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा छ। वडा नम्बर 4 स्थित विजय बस्तीमा 1 स्वास्थ्य चौकी र सोही वडामा सामुदायिक स्वास्थ्य इकाइ गरी 2वटा स्वास्थ्य संस्था सञ्चालनमा छन्। गाउँपालिकाले स्वास्थ्य चौकीका बर्थिङ सेन्टरमा सुत्केरी भएर बच्चा जन्माएका आमाहरूलाई केन्द्रीय सरकारले उपलब्ध गराउने बाहेक 3000 पोषण खर्च बापत नगद प्रदान गर्दै आइरहेको छ। सुत्केरी हुने अवस्थाका महिलालाई स्वास्थ्य चौकी पुर्याउन एम्बुलेन्स निशुल्क उपलब्ध गराउने गरिएको छ। एम्बुलेन्स उपलब्ध हुन नसक्ने अवस्थामा निजी एम्बुलेन्समा ल्याउँदा लागेको रकम माग भएमा गाउँपालिकाले उपलब्ध गराउँदै आएको छ। यसैगरी गाउँपालिकाले जटिल प्रकारका रोग लागेकाहरूलाई उपचारमा सहजीकरण गर्नका लागि माग भएमा 15,000 रुपैयाँसम्म प्रदान गर्ने गरेको छ। पालिकाभित्रका गाउँमा गर्मीयाममा विषालु सर्पको टोकाइबाट समेत वर्षेनी दर्जनौं व्यक्तिले अकालमा नै ज्यान गुमाउने गरेकोमा अहिले नियन्त्रणमा आउँदै गएको छ। गाउँपालिकाको पहलमा नेपाली सेनासँगको समन्वयमा ठोरी 4 मा सर्पदंश उपचार केन्द्र स्थापना भएपछि सर्पको टोकाइबाट हुने मृत्यु ठोरी गाउँपालिकामा अत्यन्तै न्यून भएको छ। यसैगरी ठोरी 2 र 4 मा 1 आयुर्वेद औषधालय समेत सञ्चालनमा छन्। यस्तै निजी क्षेत्रकै लगानीमा भए पनि ठोरीमा 1 आँखा अस्पताल समेत सञ्चालनमा छ। सो आँखा अस्पतालमा ठोरी सहित आसपासका गाउँपालिका र छिमेकी मुलुक भारतबाट समेत आँखाका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। गाउँपालिकाका सबै वडामा शैक्षिक संस्थाको भौतिक सुधारलाई प्राथमिकतामा राखिएको छ। केही स्कुल बाहेकमा पक्की वालको संरचना बनाइएको छ भने पुराना भवनलाई नयाँ स्वरूप दिँदै नयाँ भवन निर्माणलाई प्राथमिकतामा राखिएको छ। गाउँपालिकाका प्रत्येक स्कुलमा विद्युतको व्यवस्था गरी सबै स्कुलहरूमा कम्प्युटरको व्यवस्था गरिएको छ। यसैगरी विद्यार्थीहरूलाई हरेक स्कुलमा दिवा खाजाको व्यवस्था गरिएको छ। ठोरी गाउँपालिका भरि 10वटा प्राथमिक विद्यालय, 5वटा आधारभूत विद्यालय, 5वटा माध्यमिक विद्यालय र प्राविधिक मावि गरी 21वटा सरकारी विद्यालय सञ्चालनमा छन्। यी सबै विद्यालयमा शिक्षक, विद्यालय कर्मचारी तथा कार्यालय सहयोगी गरी 280 जना कार्यरत छन् भने 3704 जना विद्यार्थी अध्ययनरत छन्। ठोरी 2 स्थित गौतम नगरमा हाल नमुना विद्यालय भवन धमाधम निर्माणका क्रममा छ। पालिकाले स्थानीय जेहेन्दार विद्यार्थीहरूलाई स्कुल तहको शिक्षा र उच्च शिक्षाका लागि हौसला स्वरूप नगद सहयोग पनि उपलब्ध गराउँदै आएको छ। ठोरी पर्यटकीय दृष्टिकोणबाट प्रशस्तै सम्भावना बोकेको ठाउँ हो। तराईको समथर भूभाग भएर पनि प्राकृतिक सौन्दर्यताले बेजोड छ। यहाँको सुन्दरतालाई कमेरो डाँडा र रातोमाटे अर्थात् गोले डाँडाले थप उजिल्याएको छ। ससाना थुम्के पहाडमा झोलुङ्गे पुल समेत बनाइएकाले ठोरी भारतीय पर्यटकको रोजाइमा पर्दै आएको छ। गाउँपालिकाले पर्यटन पूर्वाधारका मार्फत ठोरीलाई चिनाउन प्रयास जारी राखेको छ। हालै मध्य प्रदेश सरकारले ठोरीलाई प्रदेशकै मुख्य पर्यटकीय गन्तव्यका रूपमा घोषणा समेत गरेको छ। ठोरीमा राईधारा, गोले डाँडा, कमेरो डाँडा, सीता गुफा, वनशक्ति मन्दिर, रानीवन, तालखोला, बागमोर्चा माई, रामभौरी भाटा मन्दिर चर्चित पर्यटकीय गन्तव्य हुन्। ठोरीमा पर्यटकका लागि बसोबास समेतको राम्रो प्रबन्ध छ। गाउँपालिकाको सहकार्य र प्रदेश सरकारको मुख्य लगानीमा होमस्टे सञ्चालन गरिएपछि ठोरीमा घुम्न आउने पर्यटकहरूलाई बसोबासका लागि सहजता भएको छ। ठोरी 5 सुवर्णपुरमा व्यवस्थित होमस्टे सञ्चालनमा छ। यहाँ गौरव पोस्ट भन्ने छ, त्यो आर्मीहरू बस्छ त्यो ठाउँमा। त्यहाँबाट त्यो सिद्धेश्वर बाबाको मन्दिरसम्म हामीले आकाशे पुल निर्माण गऱ्यो भनेदेखि मान्छेहरू जुन पर्यटकहरू आउने जुन
कुराहरू छन्। त्यो कुरा सुन्यो भने आकर्षित हुन्थ्यो, यहाँको स्थानीय पनि जान्थ्यो, बाहिरको मान्छे पनि आउँथ्यो। किनभने त्यो जङ्गलभित्र हात्तीको डर पनि भएन, बाघको डर पनि भएन। आकाशे पुल बनाइदियो भनेदेखि त्यो आकाशे पुल हेर्दै हेर्दै हरियाली जङ्गल हेर्दै हेर्दै सिद्धेश्वर बाबाको दर्शन गर्ने, अनि त्यसपछि फर्केर आउने, मनोरञ्जन पनि हुने, त्यो किसिमको हामीले सोच राखेका थियो। त्यसको एउटा बनाएर कागजपत्रहरू हामीले डकुमेन्टहरू बनाएर पर्यटन मन्त्रालयमा पठाएको पनि हो। यहाँ आउने पर्यटकहरूले हात्ती सफारी समेत गर्न सक्नेछन्। ठोरीमा पछिल्लो समय गुणस्तरीय होटल तथा रिसोर्टहरू निजी लगानीमा पनि धमाधम सञ्चालनमा छन्। त्यसैगरी चोकचोकमा बनाइएका गोलघरले सौन्दर्यता बढाएको छ। पिकनिक स्पोटका रूपमा चर्चित राईधारा र रानीवनमा बनाइएका गोलघरले पर्यटकलाई तान्ने गरेका छन्। यसैगरी नेताहरूको सम्मान स्वरूप स्मृतिमा निर्माण गरिएका गणेशमान सिंह पार्क, मनमोहन पार्क, शहीद पार्क, कल्चर भवन लगायतले पालिकालाई पर्यटकीय हबका रूपमा विकास गर्न खोजिएको छ। पालिकाले देशभरकै लागि नौलो र ऐतिहासिक काम पनि प्रारम्भ गरिसकेको छ। वडा नम्बर 1 मा राष्ट्रिय विभूतिहरूको सम्मानमा राष्ट्रिय विभूति पार्क निर्माणको प्रक्रिया अघि बढेको छ। ठोरी गाउँपालिकामा यो अति महत्त्वपूर्ण राष्ट्रिय लोकमार्गहरूको विकास हुने हो भने नेपालमा तीन देशका चाहिँ पर्यटनहरू भेटिने धेरै सम्भावना बोकेको ठोरी गाउँपालिका हो। यहाँ नेपालको मात्रै नभइकन यहाँ चीनको, भारतको, नेपालको पर्यटन भित्राउने व्यापक सम्भावना बोकेको यो ठाउँ हो। गाउँपालिकाको सेवा केन्द्र ठोरी 4 घ्याङडाँडामा अवस्थित छ। सुरुका वर्षमा भाडामा कोठा लिएर सेवा उपलब्ध गराउँदै आएकोमा हाल आफ्नै भवन बनिसकेपछि सेवा प्रवाहलाई प्रभावकारी बनाइएको छ भने सेवाग्राहीलाई सेवा लिन समेत सहज भएको छ। वडा नम्बर 1 देखि 5 सम्मका 5वटै वडामा आफ्नै भवन मार्फत स्थानीय सरकारका रूपमा रहेको वडा कार्यालयले सेवा प्रवाह गर्दै आइरहेका छन्। गाउँपालिका नेतृत्वले सबै जातजाति र समुदायको उत्थान र संरक्षणका लागि आफ्नो जिम्मेवारी र कर्तव्यलाई ध्यानमा राख्दै अघि बढेको छ। सोही नीति अनुसार ठोरी 4 मा दलित भवन निर्माण भइसकेको छ। सो भवनमा स्थानीय वेशभूषा र संस्कृति झल्कने दलित समुदायसँग सम्बन्धित सामग्रीहरू राखिनेछ भने सो समुदायका भेला, गोष्ठी तथा कार्यक्रम गर्न सो भवनलाई प्रयोगमा ल्याइनेछ। सामुदायिक भवन ठोरी 4 मा नै निर्माण अन्तिम चरणमा छ। ठोरी अत्यन्तै सम्भावना बोकेको गाउँपालिका हो। पूर्व पश्चिम हुलाकी सडक, उत्तर दक्षिण चीन र भारत जोड्ने प्रस्तावित ठोरी केरुङ सडक ठोरीको विकासका लागि वाहक हो। यी दुवै लोकमार्गको निर्माण सकिँदा भोलिका दिनमा ठोरी देशकै नमुना बन्ने निश्चित छ। त्यति मात्रै होइन, यहाँ आइटी कलेज समेत स्थापनाको तयारी भइरहेको छ। 2,39 लाखको प्रस्तावित बजेटमा ठोरी 3 मा आइटी कलेज स्थापना गर्ने तयारी छ। गाउँपालिकामा 50 बेडको सुविधा सम्पन्न अस्पताल समेत बनाउने तयारीमा नेतृत्व लागि परेको छ। सो अस्पतालको अवधारणा अघि बढाइएको र अस्पताल निर्माण भएर सञ्चालनमा आएपछि जटिल रोगको उपचार गरिनेछ। पालिकाभित्र सेवा सुविधाहरूको विस्तार भएसँगै निजी क्षेत्रको लगानी पनि बढेको छ। पर्यटन, कृषि र पशुपालनमा आकर्षण बढेको छ भने लगानी पनि बढ्दो छ। 5 नम्बर वडामा निजी क्षेत्रको लगानीमा अत्याधुनिक गाई फार्म सञ्चालनमा आइसकेको छ। सो फार्म दक्षिण एसियामा नै दोस्रो ठूलो भनेर दावी गरिएको छ। सो फार्ममा पालिकाले स्थानीयलाई नै रोजगारी उपलब्ध गराउन समन्वयकारी भूमिका गरिरहेको छ। बैंक र वित्तीय संस्थाहरूको पहुँच विस्तार हुँदै गएको छ। विकासका दृष्टिबाट अझै पनि पछि परेका पालिकाको वडा नम्बर 1, वडा नम्बर 2 को इच्छानगर सहितका स्थानलाई स्थानीय सरकारको नेतृत्वले आगामी विकासको योजनामा अघि राखेको छ। वास्तवमा ठोरी गाउँपालिकाले चौतर्फी प्रगति गरिरहेको छ। ठुलो खालको बिग खालको प्रोजेक्ट भन्नुहोस् न, अलि बाँकी छ। तर अब स्कुलको भवनहरू मावि लेभललाई चाहिने भवनहरू लगभग तपाईँले हेर्नु बनि नै सकेको छ। नमुना मावि बन्दैछ, स्वास्थ्य चौकी 15 बेडको बन्दैछ होइन। अब आइटी कलेज हाम्रो बन्दैछ। अब लगभग आधारभूत चिजहरू जनताको लागि चाहिँ अब पुरा भइसक्यो। अब गाउँ सामान्य गाउँ अब विकासतिर गयो।
अब यो भन्दै गर्दा के हुन्छ भने अब स्मार्ट टाइपको भन्नुहोस् न, अब अलिक ठुल्ठुलो टाइपको, अलिक सुविधा सम्पन्न टाइपको, अब मानौँ अब ढलान पिच भन्दाखेरि पनि नालासहितको भन्नुहोस् होइन। अब मानौँ दुवैपट्टि साइडहरूमा वृक्षरोपण सहितको भन्नुहोस्, अलिक व्यवस्थित टाइपले अब लानुभन्दा यो जुन चिजलाई बनिसक्यो उसलाई व्यवस्थित गर्ने भन्दा अब अरू चिज छैन भन्ने मलाई लाग्छ। अब कुनै समय केन्द्र सरकारबाटै हेपिएको ठोरी यति बेला विकासको बाटोमा अघि बढ्दै गएको छ। संघीयताको अभ्यासले घर आँगनबाटै सेवा लिन पाउँदा जनतामा उत्साह बढेको छ। जनप्रतिनिधिहरूलाई काम गर्न जनताबाट समेत हौसला मिलिरहेको छ। समग्र रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक संरचना, नदी नियन्त्रण, जङ्गली जनावर नियन्त्रण लगायतको क्षेत्रमा भन्नुहोस् अथवा त्यस भेगमा रहेको युवाहरूलाई जुन क्षमता अभिवृद्धि तालिम दिएर क्षमता विकास गर्नेदेखि लिएर सिपमूलक भन्नुहोस्, लुगा सिलाउने तालिम भन्नुहोस्, दलकुसन बनाउने भन्नुहोस्, मुढा बनाउने भन्नुहोस्, अथवा त्यहाँको सिकर्मी डकर्मीको तालिमहरू भन्नुहोस्, अथवा केही बेरोजगार साथीहरूलाई युवाहरूलाई ठेला नास्ता बनाउन लागि ठेला वितरणदेखि भन्नुहोस् होइन, अथवा किसानहरूलाई सुक्खा क्षेत्रमा मोटर पम्पी सेट वितरणदेखि लिएर समरसेल बाँड्नेदेखि लिएर व्यापक मात्रामा हामीले गरेका छौँ काम। बितेको 4.5 वर्षमा उल्लेख्य प्रगति गरेको ठोरीले अबको 5 वर्षमा सुविधा सम्पन्न, हराभरा र पर्यटनका दृष्टिकोणले अब्बल गन्तव्य बन्ने लक्ष्य मात्रै लिएको छैन, देशकै नमुना पालिका बन्ने जमर्को पनि गरिरहेको छ।